नेक माओवादी केन्द्र को आठौ राष्ट्रीय महाधिवेशन जारी सा। जारी महाधिवेशन ने माओवादी को आगामी नीति रो लत्र में प्रस्तुत कर पंद्रह जना को केन्द्रीय पदाधिकारी बनाने प्रस्ताव कर चयन सहमति में करने वा निर्वाचन मफत करने भूंगो भने भैन राष्ट्रीय महादिवेशन ने पदाधिकारी तथा केन्द्र सदस्य को चयन कसरी बेला चाशो को विषय बनी रह नेकवा माओवादी केन्द्र को बंद सत्र में प्रस्तुत करदस्य पदाधिकारी बनाने उल्लेख जसमा अध्यक्ष वरिष्ठ उपाध्यक्ष छ जना उपाध्यक्ष महासचिव दुईजना उपमहासचिव तीनजना शा, सहसचिव र कोषाध्यक्ष साथै केन्द्रीय केन्द्रीय कमिटी बनाउने र कमिटीको प्रतिशत गर्न सकिने प्रस्ताव गरिएको छ तर उनीहरूको चयन कसरी गर्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन सहमतिमा नेतृत्व चयनका लागि पहल गर्ने तर सहमति हुन नसकेको अवस्थामा मात्रै निर्वाचनमा जानुपर्नेमा अधिकांश नेताहरूको जोड छ केन्द्रको को हकमा पन्ध्रजना बनाउने प्रस्ताव पुग्यो अनि सातजना वरिष्ठ सातजना उपाध्यक्ष एकजना महासचिव दुईजना उपमहासचिव तिनजना सहसचिव एकजना कोषाध्यक्षको व्यवस्था प्रस्ताव गरिएको छ पहिले केन्द्रीय समितिको इलेक्सन हुन्छ समग्र कम्युनिस्ट पार्टीको पद्धति के हो भने केन्द्रीय समितिको

कृष्णबहादुर महाराजी हुनुहुन्छ वर्षमान पुन हुनुहुन्छ होइन लगायतका अरू पनि आकाङ्क्षी हुनसक्छन् युवाहरू अथवा यो चाहिँ लिडरहरू मध्ये अब भायाने भायाने मा को उहाँ सहमति भयो हुन्छ माओवादीमा नयाँ नेतृत्व कस्तो खालको आउँछ भन्ने जनचासो रहेको छ कतिपयले युवा नेता अगाडि आउनुपर्नेमा जोड दिइरहेका छन् भने कतिपयले पुरानै नेतालाई निरन्तरता पाउनुपर्ने तर्क गरिरहेका छन् खास पार्टीलाई रूपान्तरण गर्न सक्ने र पार्टीको एजेन्डालाई जनतासम्म निर्धक्क रूपमा लैजान सक्ने नेतृत्व आउनुपर्नेमा युवा पुस्ताको जोड रहेको छ स्थायी समिति छ त्यो स्थायी समितिलाई जस्ताको तस्तै पदाधिकारी बनाएर ल्याउने कुरा अहिले उपयुक्त छैन र पार्टीको स्थायी समिति वा अब बन्ने पदाधिकारीमा पनि नयाँ अनुहारहरू चाहिएको छ पार्टीमा पार्टीलाई रूपान्तरण गर्ने र पार्टीका एजेन्डा र मुद्दाहरूलाई

भिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र सुनिल गुरुङको साथमा टेलिभि जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट